ल डोना बसेको घर चाहिँ यही हो। कति बसेको रे आमा डोना बजु? धेरै बस्यो है। ल डोना बसेको चाहिँ हाम्रो पानीले सत्कार गर्दैछन् हाम्रो आज्ञाकारी बहिनी। दाइ आउनु, दाइहरू आउनु भयो, एक्कासी आउँछु भन्दा त एकदमै मनै झिसिङ्ग, एकदम खुसी भएर। हिजो फोन नआनेको त बिर्सिनु नि, हिँड्दि नि। अनि यहाँ माथि कसकोमा आउने भनेको? आले बा, आफ्नो छोरा सम्झेर माया गर्नुभयो, धन्यवाद। अब अर्को चोटि भेटौँला। हस् ल ल सर्लक्क बसेर लोकल कुखुरासँग भात झ्याम्मा हान्दैछ नि। कति मिठो बनाएको तिमीले? मलाई त पर्दैन है मासु, उसले खान्छ नि मासु त। बाटो चाहिँ यही हो अरे, होइन होइन विनोद, तिमीले सुन्यौ नि ममताले के भन्यो? बहिनी कति मिनट लाग्छ यहाँबाट भनेको त? मिनट त त्यस्तै हो के अरे दाइ, छिटो हिँड्यो भने छिटै आइपुग्छ, ढिलो ढिलो आइपुग्छ अरे। छिटो हिँड्नु के सुन्दैन, बिल्कुल सुन्दैन तपाईँ। गेट आउट, गेट आउट, गेट आउट, गेट आउट, गेट आउट। हेलो नमस्ते ऋषिङ, ऋषिङको रामजाकोट ऋषिङ हो नि होइन? आइपुग्यौँ है। ल आजको यो नयाँ ब्लगमा स्वागत छ तपाईँ सम्पूर्णलाई। म आयुष सिस्टम विनोद विश्वकर्मा, विनोद भाइ, हामी ममताको घरमा पाहुना भात खानको लागि जाँदैछौँ। डोनाले खाएको जस्तै वाक्साको मासु ल्याम परे त भेज पो हुने के पेट बिसेर। गाडी आउँदो रहेछ यार सिस्टम यार, हेर त बाटो त्यहाँ खाल्टो। ल यो जङ्गलको बिचमा हामी चाहिँ सरप्राइज हान्नको लागि आइराखेका छौँ होइन? सरप्राइज अब कस्तो हुन्छ हेरौँ। विनोद तिमीलाई त आफ्नै गाउँमा हिँडे जस्तो लागिरहेछ होला, केही फरक पायो? वाउ, ओए मा, यस्तो दामी तरिकाले त्यो हुन्छ नि, त्यो वाला भात भाइ चाहिँ छैन किनभने म त यस्तो गाउँघरमा हिँडिरहन्छु नि त, मेरो गाउँ नै मामा घर नै पुरै यस्तै गाउँमा हो, त्यही भएर जे होस् अलिकति चेन्जै पाएँ भनौँ न। केही फरक त अवश्य नै छ। रातो माटोहरू, रातो माटो, चिप्लो बाटो, लड्दै पढ्दै आएको हामी, भन भन भाइ हो। जे होस् रमाइलो अनुभव भइरहेछ मलाई चाहिँ, म पनि गाउँमै जन्मेको तनाउ कलेज थिएँ होइन, यो पनि तनाउ नै हो, यो नि तनाउ हो नि होइन र कलेज थियो भनेको दमोलीबाट अलि माथि हो। अनि डोना हिँडेको जङ्गल यही हो गाइज, यो जङ्गलमा चाहिँ आज डोनाको साटो हामी हिँड्दैछौँ। डोना भाइ चाहिँ राजधानीमा मोज गरिरहेछ, आयस गरिरहेछ, चयन गरिरहेछ। हामी चाहिँ आज डोनाको सट्टा यो जङ्गलमा हिँडिरहेछौँ। डोनाले चाहिँ टक्क लाएर धान रोपेर गएको थियो, त्यो धान काट्नलाई चाहिँ हामी आएको। गाडी त मजाले आउँदो रहेछ, भन्छु यहाँको मान्छेहरूले भन्दा ठु उहाँ भनिदिने होइन, अनि उहाँ भनेपछि चाहिँ लास्टै टाढो के जस्तो लाग्ने कि होइन, खास्तियो रहेछ कि रहेछ नि दाइ। अनि बोट हिजो भन्थ्यो नि त्यो एउटा दाइले के कति मिनट खोल्छ दाइ, अब एकछिनै खोल्छ भन्थ्यो नि, ए त्यो जाममा पर्दाखेरि एकछिनै खोल्छ भन्थ्यो नि। हिजो कावासती सरप्राइज हानेर आउँदाखेरि चाहिँ जाममा परेको थियौँ हामी छिर्कनेको, कतिजना यहाँ छोटी बात तिमी गोरो छु जस्तो लाग्थ्यो क्या भाइ, गोरो छु जस्तो लाग्थ्यो क्या? आजबाट होइन भाइ, तिमी कालै हो,
आँपको रुख भनेको सायद यही त होला है अब है। अब यहाँबाट तल देब्रे सर्टकट यही रातो माटोमा उच्चो जङ्गलको बिचमा हो यार त्यो एलन भाइ पछारेको यार तलाएर अब देब्रे जाने त बाटै छैन त यार ए अँ बोर्ड पनि छ भन्नुभयो त्यो त्यो बोर्ड साइन बोर्ड सही हो सही हो यस्तो होइन यही हो ल यही यही हो ल स्योर यही हो बाघ आउला फेरि यार किन डरा भने दाइ यार सबभन्दा पहिला तपाईँहरू नसके म भाग्छु सही हो ल यी अब हामी चाहिँ जङ्गलको बाटो मङ्गल गर्दै हिँड्न लागिरहेको छौँ बाघको डमरु कहाँनिर प्लिट त चिप्लिने जस्तो बिर्सियो कि यही होइन र हुँदा यही हो कि बाबे यही हो कि होइन कुन्नि यार भाकर श्याम सिस्टम भाकर सिस्टम कस्तो फिल भइरहेछ रिसिङ होइन रामजाकोट ल रिसिङ गाउँको यो जङ्गल मजा खास हामी त्यही तलबाटै त्यो जङ्गलको बाटो हिँड्नु पर्ने थियो कि है यो सर्टकट होइन कि झन् अर्को सर्टकट थियो कि उता त्यहीँबाट तल के त्यो चाहिँ त्यो पनि जङ्गलै जङ्गल भन्नुभयो थियो आखिर हामी यही जङ्गलै जङ्गल आयौँ बे अघि नै त घरहरू भेट्छ भन्नुभएको थियो त हामी सायद ए भेट्छ भेट्छ जाम हिँड्नु छोड्दैन पसिनै पसिना भइसक्यो अरे यार श्यामको खुट्टा कामे क्या मेरो जस्तै यार मेरो फेरि आज यो घोडा सिनिक्क गरेको थियो कि बिहान उठ्दाखेरि ओह्रालोमा यस्तै हुन्छ कि मेरो यार समातन डोना गाह्रोहरू समात्नु भनेको के डोना कहाँ हो यसरी बस्दाखेरि ठेसको कटिन लाग होइन उता घाँस खाने लामै उन्निन लाग्थ्यो त एकचोटि बिस मिनट भन्नुभएको थियो त यार बिस मिनट त भएन त स्टेसन गैरापाटन प्युरो पानी ए आमा घरसम्म मोबाइल वाइल्ड एनिमलहरू त होला है त है भाग्न सक्दिनँ है म त्यस्तो खतरा चाहिँ होइन उहरू चाहिँ होला कि मृगहरू चाहिँ है हामी गलत बाटो आयो जस्तो लागिरहेको छ भाइ यार मोटर मोटरको आवाज आयो मोटरको प्लेन हो प्लेनको हो सोधौँ न एकचोटि प्लेनको मोटर हो त्यस्तै लाग्यो कि यार हामी गलत बाटो आइयो कि यार कसम यति आइसकेपछि यत्रो चढ्नु भन्दा रुक एकचोटि ममतालाई फोन हान है जङ्गलकै बाटो आइयो ल हामीले बाटो बिराइयो जस्तो लागिरहेछ होइन अब हामी एकचोटि ममतालाई फोन हानेरै सोध्छौँ उफ फेरि उक्लिनु पऱ्यो भने त गाँड मस्किन्छ त दोस्त घुम्नु पऱ्यो कि दाइ त्यति हो फेरि उता घुम्ने त्यही हो जाम अब ल गाइज
पसिनै पसिना भएछ है. बाटो चाहिँ यही हो रे होइन होइन विनोद, तिमीले सुन्यौ नि ममताले के भन्यो? बहिनी कति मिनट लाग्छ यहाँबाट भनेको त? मिनट त त्यस्तै हो के रे दाइ, छिटो हिँड्यो भने छिटै आइपुग्छ, ढिलो ढिलो आइपुग्छ अरे. छिटो हिँड्नु क्या पछाडि बागाइरहेको सम्झेर हिँड्नु. अँ यार हेर, मेरो पैताला दुखेको छ केटा हो, दुई महिना भइसक्यो त्यही भएर म जिम सिम नि गएन होइन. मेरो पैताला फेरि दुख्यो नि, मलाई बोक्नुपर्छ है. सिस्टम त छ मलाई थाहा छैन है, पसिनै पसिनै भयो है. बुझ्यो नि सिस्टम, मलाई बोक्नुपर्छ है यदि दुख्यो भने. दुखेन भने त ठिक छ, केही छैन. यार पसिनै पसिना टी सर्ट भिजिसक्यो यार. हिजो कागसतीमा लास्ट गर्मीले पसिनाले टी सर्ट भिज्यो थियो, त्यही भएर मैले एउटा टी सर्ट चाहिँ आज झोलामा हालेर आएको छु क्या. अहिले पनि भिजिसक्यो. डोना बस्यो या टन्ने है यहाँ है? यहाँ बस्यो भने त हेल्दी भन्छ यार. हिँड्दा हिँड्दै यो जङ्गलमा घाँस दाउरा काट्दा काट्दा होइन सिस्टर, वाओ ठाउँ देखियो अब ऊ अलि देखियो जस्तो ल है, सास आयो त होइन. तिमी त घाँस दाउरा गर्छौ होइन? त्यही त तिमीलाई त सजिलो भयो नि त. मेरो तयारी ओह्रालो हिँड्दा पसिना अनि त्यसमा खुट्टा कामे खायो. अझै अर्को जङ्गल काट्नुपर्छ अरे. ठिक छ काटौँला. त्यही सर्टकट गएको भए ठिक हुन्थ्यो कि, तिमीहरू नमानेर त नि. रोड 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 ल, फेरि अर्को जङ्गल काट्नुपर्छ अरे. पसिनाले खलखल भइसक्यो तर बबाल मैले चाहिँ छ है. त्यो ठाडै ओह्रालो झरेपछि बल्ल यहाँ सम्म आयो. त्यत्रो झरियो है हामी है, ठाडै झरिएछ नि. ठाडै होइन, हामी चाहिँ लङ्कट यस्तरी यताबाट यस्तरी घुमेर यता उताबाट गएको है. डोनाले भारी सारी बोकेर हिँडेको यहाँ होला घाँस सास. रमाइलो छ ल, हिँडे हिँडै छ. हबाउला जस्तो छ. यो रोड मुनिको घर भन्नुभएको थियो. बल्ल शीतलो भएको यहाँनिर यार, छाया परेर. छैन क्यामेराको ब्याट्रीहरू छ, माइकहरू छ, चाहिने कुरा मात्रै ल्याउनु पर्ने सबै चाहिने कुरा हो. ल रिसिङ गाउँ कस्तो हुँदैछ हेर्ने धोएको थियो, बवाल हुँदैछ भाइ. हज ल फाइनल्ली यो घर हो जस्तो लाग्छ अब ममताको. हसिना पसिना भएर आएको छु सायद यही घर हुनुपर्छ. ममताको घर यतै हो. हो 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 ल हो हो 100% हो ल, फाइनल्ली ल ममताको घर आइयो. हो जस्तो लाग्छ है मलाई. ल ममताको घर आइयो. ल अब बहिनी घर आइपुग्यो. ममता ममता हामीसँग जाने हो नि होइन? ममतालाई नि हामीसँग लिएर जाने हो. ट्याक्क आइपुग्यो बवाल, मजा आयो. अब त्यो भाल्यौ ल. डोना बसेको घर चाहिँ यही हो. कति बसेको रे आमा डोना बजू?
धेरै बस्यो है ल टोना बसेपछि हाम्रो पानीले सत्कार गर्दैछौँ हाम्रो आज्ञाकारी बहिनी हिजो फोन नहानेको त बिर्सिने नि अनि यहाँ माथि कसकोमा आउने भने आले बा भेट्नु भयो अब यहाँ जाने अनि बल्ल पहिला त तिमीलाई भेट्न आएको ए ल है अनि सँगै गएर हामी अनि त्यताबाट तिमी तिमीलाई लिएर अनि हामी पोखरा जाने नमस्ते नमस्ते ल है अब हामी एक्सन गफसफ गर्छौँ जङ्गलको रमाइलो भयो एकदम रमाइलो भयो होइन ठिक छ डोनाहरूकै चप्पल छ ए ल मैले त एउटा टी सर्ट हालेर आएको छु के हो र मैले त हालेकै थिएँ यहाँ म कागजतीमा हिजो सातो गइसकेको थिएँ मेरो अन्त ल बिचरा ममता बहिनी यहाँ सब्जी बनाउनु लाग्छ दाइहरू आयो भनेर ए ठिक छ जे छ त्यही खाने हो अर्ग्यानिक खाने हो ए झन् त्यस्तो मिठो हुन्छ झन् ठिक छ नमस्ते भा नमस्ते हजुर ओ माल बोकेर है ल हस् हुन्छ अब यहाँ बहिनीले तरकारी बनाउँदैछ अनि खानासाना खाएपछि हाम्रो बहिनी नि रेडी हुन्छ अनि हामीसँग टक्क लाएर पोखरा गइन्छ अँ मैले त्यही थाहा उसले रूपाले भन्थ्यो माइलीले भेट्यो आउँदाखेरि भेट्यो उसको पसलमा सामान पनि किन्यो केही केही ल इ ढुङ्ग्रो फुक्दैछ ममता बहिनी ल मेरो बहिनी ममताले भात हाल्दैछु नि अब यी पाहुना भात खान आएको लोकल कुखुराको मासु डोनीले बोल्छ अब भात झ्यामझ्याम हान्छौँ ल ल ए भात खाने तयारी सर्लक्क बसेर लोकल कुखुरासँग भात झ्याममा हान्दैछौँ है कति मिठो बनाएको तिमीले मलाई त पर्दैन है मासु उसले खान्छ नि मासु त ल खानासाना हामीले खाइयो अब बाजु चाहिँ गोठालो जान लाग्नु भएको छ उहाँले चाहिँ अब वस्तु भाउ निकाल्दै हुनुहुन्छ है ल ल निस्कियो एउटा ए डोना आउँदाखेरि चाहिँ यो घर बनेको थिएन ढुङ्गा बोक्दै हुनुहुन्थ्यो अरे अहिले डोना यो घर बनिसकेको यो चाहिँ दुईटा तिनटा गर्मी चाहिँ छ आयो चारवटा पाँच छ सात ए घन्टी बजाउँदै आयो डोनाको घन्टा बजाउँदै आयो भित्र अझै छ एक दुई तिन चार एघारवटा रहेछ है खसी बाख्रा पाठा गरेर एघारवटा रहेछ है ए बाह्रवटा रहेछ क्या ल ए सबैको आफ्नो आफ्नो ए तपाईँको फेरि आठवटा गोठमा छुट्टै सबभन्दा धेरै तपाईँको रहेछ ल ल
हाम्रो साइली आन्टी होइन, ममता साइली आन्टीको आठवटा है, दुईजना केटाहरू बेहोस परिखाने है, बेहोस सुते घुर्दै अब कति बेला रेडी हुने डोनी? ओके, कता लुगा प्याक गर्न जाने? माथि घर, यहाँभन्दा माथि नै घर छ? अच्छा, अब डोनीको घर हेर्नु पऱ्यो नि त, यहाँ त सब आफ्नो, ए यो घर डोनीको, अच्छा ल ल डोनीको घर चाहिँ यो ठिक छ ठिक छ, एउटा परिवार हो नि त जे भए पनि है, मन एउटै हो होइन, भिन्न भिन्न बसे पनि खाने चुलो चाहिँ एउटै हो, यस यतिको चाहिँ हुनुपर्छ परिवार भएपछि, हो अब मम्मी गएपछि मम्मी नरहनु भएपछि जे भने नि बजे, यत्तिको माया गर्नुपर्छ बजेलाई है, बुटुलको मम्मी मैले त त्यो मम्मी मेरो के मलाई जन्म दिने आमा बितेको छ भने त्यस्तो महसुस नै हुन्न, उता बुटुलको मम्मी पाएपछि एकदमै खुसी लाग्छ, उता बुटुलको सही होला, त्यही भएर आज भेट्न जाँदैछ हामीसँग, फादर्स डे सही गुड, ल जाऊ प्याक गर, ल ल ल अब प्याक गर्दैछ उसले, ल यता चाहिँ बाजुले हो गाई बस्तु नि निकाल्नु भयो, ऊ दुई हल गोरु तल निकाल्नु भयो, ऊ अनि एउटा भैँसी यता, ल निकाल्दै हुनुहुन्छ ए, अब चराउन जानुहुन्छ है, ए हजुरको ए भोलि फाल्ने कि म फालिदिउँ गर, मैले नि जानेछु भकार सोर्न त जानेछु मैले नि, है हजुर जान लाउनु भयो, अब ल भन्छु तपाईँ आउँदाखेरि हामी अब नभेटिएला हामी गइसक्छौँ होला, हस् शान्ति खुसी लाग्यो भेट्न पाएँ है, फेरि फेरि हस् फेरि फेरि आउँदा अवश्य भेट्छौँ है, एकदम एकदम हस्, हजुर धन्यवाद, मिठो खाना खिलाउनु भयो, आफ्नो सोचेर गर्नुभयो होइन, हस् बा आफ्नो छोरा सम्झेर माया गर्नुभयो धन्यवाद, अब अर्कोचोटि भेटौँला, हस् हस् ल ल बा ल बा आन्टी राम्रोसँग जानु, अब चितुवाले लैजाला फेरि पाठा, होइन छाता त पर्दैन मलाई, ए हजुरलाई अब हामी आन्टीको गाई बस्तु हामी हेर्छौँ, हजुर कहाँ लिएर आउनुहुन्छ, म यहीँ बसिराखौँ, हस् ल ल ल अब हाम्रो आन्टीको पालो पनि आए जस्तो छ है, पाठापाठी निकाल्दै हुनुहुन्छ है, ए दुईवटा कालो खसी, अरू माउ बच्चा दुई चार छ आठ, भैँसी त हाम्रो त्यहाँ भइहाल्यो, ए राङ्गो यो राङ्गो अनि पाल्ने कि बेच्ने कि के गर्ने त, यो काट्ने ए बेच्ने, ए राङ्गोहरू चाहिँ तपाईँहरूले खानुहुन्न, मलाई
खानुहुन्न? भनेपछि अब तपाईँ हुनुहुन्न उता हुनुहुन्छ त्यो भएर अहिले पुऱ्याएर जा ठिक हो ल ल हस् नमस्कार है आन्टी ल अर्को हस् हस् धन्यवाद हजुर हस् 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 नमस्ते हस् हस् आन्टी कस्तो राम्रो परिवार ल सबैसँग भयो अब आमासँग एकछिनपछि बिदाई माग्छु तर त्यो चाहिँ अर्को भ्लगमा देखाउँछौँ आजलाई चाहिँ यो भ्लग यति नै बाई बाई लाइक कमेन्ट सेयर गरिदिनु होला।